जानकी जी को मेरी छोरी समान सीता को हाथ में भएको एउटा त्यो रत्न एउटा मात्रै आभूषण बाकी छ त्यो हो एउटा अंगुठी हीरा को त्यो पनि मैले लिदिएर यस्तो अपराध मैले गर्न सुहाउँछ र प्रभु भगवानले भन्नुभयो केही त माग न के दिऊ तिमलाई केही चाहिँदैन प्रभु आफ्नै जातमा पनि कसैले केही लिन्छ त काम सेवा गरे बापत गाडी चलाउने ड्राइभरले अर्को ड्राइभरसँग भाडा अथवा कन्ट्याक्टरले कन्ट्याक्टरसँग भाडा लिँदैन किनभने स्टाफ हो नि त स्टाफ गाडीको स्टाफलाई गाडीमा फ्री हुन्छ ट्रेनको स्टाफलाई ट्रेनमा फ्री हुन्छ पानी जहाजको स्टाफलाई पानी जहाजमा फ्री हुन्छ प्रभु हजुर म त उस्तै उस्तै पऱ्यो एउटै बिरादरी एउटै जात एउटै काम सबै एउटै लखनलालले भन्नुभयो हामी क्षत्रिय हो तिमी कहाँ केवट जातको कसरी एउटै हुन्छ केवटले भने तिमीलाई थाहा छैन कि लखनलाल रामलाई थाहा छ हाम्रो बिजनेस एउटै हो मेरो सानो बिजनेस छ यिनको ठुलो बिजनेस छ तर बिजनेस एउटै हो काम एउटै हो मैले सारो सानो नदी तार्ने गर्छु यिनले भवसागर तार्ने गर्छन् काम त एउटै हो नि त्यसैले उस्तै उस्तै काम गर्नेसँग भाडा लिनु हुँदैन के नाथ अहिले मैले तिमीलाई तारिदिएँ जुन दिन मेरो पालो आउँछ नि त्यो दिन तिमीले भवसागर तार्द के मागौ तिमीसँग भगवान् मुसुक्क मुस्कुराउनु अहिले त केही लिन्न प्रभु भगवानले भन्नुभयो केही त लिग केही त माग दिन चाहनुहुन्छ भने साँच्चै भनौ भन अहिले होइन हजुर फर्किने क्रममा मलाई जे दिनुहुन्छ त्यो लिन्छु अहिले जङ्गलतिर जाँदै हुनुहुन्छ फर्किने क्रममा जे दिन्छ त्यो लिन्छु केवटले 14 वर्ष पुरै प्रतीक्षा गर्यो भगवानको दिन गन्दै बस्थे कति बाटो हेर्नुहोस् त अहिले मात्रै भगवानको दर्शनले मन तृप्त भएन मन प्रमोदित प्रफुल्ल भएन आउँदाखेरि फर्केर आउनुहोस् है राम बाटो हेरेर बस्छु भन्न खोजेको लिन्छु म जे दिन्छौ त लिन्छु तर फर्केर आउँदाखेरि फिरती बार मोही जो दे सो प्रसाद में शिरधारी ले आउने क्रममा जे दिन्छौ त्यो लिन्छु भगवान अगाडि बढ्नुभयो अगाडि बढेर गङ्गा स्नान पनि गर्नुभयो गङ्गा माताको प्रार्थना गर्नुभयो पारी गएपछि भन्ने प्रसङ्ग आउँछ गङ्गा स्नान गर्दै गर्दा सीता माताले गङ्गा मातासँग एउटा वरदान मागेछ भने गङ्गा मैया जाँदैछौ जङ्गलतिर कहाँ हो के हो थाहा छैन 14 वर्ष कहाँ पुगिन्छ केही पनि थाहा छैन गङ्गे मैया 14 वर्ष पुगेपछि फर्किने क्रममा हेर्नुहोस् है सीताको वचन सीताको भाकल हेर्नुहोस् गङ्गा मैया 14 वर्ष पुगेपछि फर्किँदाखेरि म मेरो श्रीमान र मेरो पुत्र समान देवर लक्ष्मण सँगै आएर हजुरको पूजा गर्न पाऊँ यस्तो सङ्कल्प गरे गङ्गा गङ्गा माता प्रसन्न हुनुभयो गङ्गाजीको तरतर सरसर सरसर बग्दै गरेको लहरबाट आवाज आयो हे सीता हे जगत जननी हे जगदम्बिका हे जगदीश्वरी हजुरको प्रभु कान्ति र हजुरको सामर्थ्यको विषयमा कसलाई थाहा छैन र तदपि देवी मै देवी असीसा सफल हो नहीं ते निज बगीसा यद्यपि सीता मसँग वरदान मागेकी छौ
म वरदान दिन्छु सदैव कीर्ति यस फैलियोस् सदैव तिम्रो नाम प्रतिष्ठा विश्वभरि चलिरहोस् गङ्गाको तरङ्गबाट गङ्गाको लहरबाट आवाज आयो अलि अगाडि बढेपछि भगवान् रामले निषादराज गुहलाई भन्नुभयो निषादजी अब हजुर फर्किनु निषादले भन्छन् प्रभु यो जङ्गलको बाटो अत्यन्त घना जङ्गल छ हजुरले चिन्नुहुन्न मलाई सबै थाहा छ त्यसैले म सँगसँगै हिँड्छु हजुरको बाटो केही दिनसम्म देखाउँछु भन्दै सँगै हिँडे राम सिया राम जय जय राम सिया राम जय जय राम नाथ सिया श्यावर रामचन्द्र भगवानको जय भगवान प्रयागराज पुग्नुभयो इलाहाबादमा प्रयागराजमा सङ्गममा पुग्नुभयो सङ्गममा जहाँ प्रयागराजमा भरद्वाज मुनि बस्नुहुन्छ भरद्वाज मुनिले खुब स्वागत गर्नुभयो भगवानको दर्शन प्राप्त गरेर निहाल हुनुभयो दण्डवत प्रणाम गर्नुभयो भगवानलाई स्वागत गर्दै सम्मान गर्दै मिठा मिठा फल खुवाउनुभयो कन्दमूल खुवाउनुभयो र भरद्वाज ऋषिले भन्नुहुन्छ आज मेरो जन्म सफल भयो आज मेरो तपस्या सफल भयो आज मेरो जीवन सफल भयो मानव भएर जन्मिएको सार्थकता आज पुरा भयो मैले रामको दर्शन पाएँ योग साधना समाधि चौधिस अहरनिस वर्षौँदेखि जन्मदेखि अहिलेसम्म जति पनि कर्म गरेँ सत्कर्म गरेँ उपासना गरेँ धर्म गरेँ साधना गरेँ सबै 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 कर्मको फल मैले रामको दर्शन प्राप्त गरेँ निहाल भएका छन् खुसी भएका छन् भगवान्लाई बारम्बार मुहुर मुहुर प्रणति गरेका छन् साष्टाङ्ग दण्डवत गरेका छन् हे राघव हे राम मेरो कति जन्मको पुण्य उदय भयो कुनै आज मेरो कुटीमा हजुर पाल्नुभयो उच्च आसनमा राखेर सम्मान गर्दै स्नेहपूर्वक रामको सत्कार गरे आजु सफलु तपु तीर्थ त्यागु आजु सफलु तपु तीर्थ त्यागु आजु सफलु जप जोग विरागु आज सफल जप जोग विरागु आज मेरो जन्म पनि सफल भयो र तीर्थराज प्रयाग आज बल्ल तीर्थ भयो रामको आगमन बिना प्रयाग कहाँ बनेका थिए र तीर्थ बनेका थिएनन् राम आए र प्रयागराज प्रयागराज भए अगाडि गएर भन्नुहुन्छ मन क्रम बचेन कपट त्याग गरेर जसले श्री रामको चरण समात्दछ ऊ सजिलैसँग यो भवसागरबाट पार हुने गर्दछ भन सीताराम जय सियाराम रातभरि त्यहाँ विश्राम गर्नुभयो बडा भगवानको दर्शन प्राप्त गरेर निहाल भए ऋषि बहुतै पावन भए भरद्वाज ऋषि अनि त्यहाँबाट अर्को दिन बिहान उठेर भगवान् राम अगाडि बढ्नुभयो भगवान् रामलाई साथीको रूपमा आफ्ना चारजना शिष्यहरू सहित पठाए भगवान् अगाडि बढ्नुभयो हिँड्दा हिँड्दै यमुनाजीको पावन तटमा पुग्नुभयो भन्ने यहाँ प्रसङ्ग आउँछ त्यहाँबाट अगाडि बढ्दै बढ्दै गोस्वामी तुलसीदासजी महाराजले भन्नुहुन्छ जहाँ जहाँ रामजीको चरण पर्यो त्यो ठाउँ के भयो तीर्थ पर्यो जहाँ जहाँ राम पुग्नुभयो यता पनि आउनु भएको थियो वाल्मीकि त नेपालमै पर्छ होइन वाल्मीकि आश्रम त्रिवेणी धाम पारिपट्टि पर्ने गर्दछ नेपालका पनि धेरै भूभागमा भगवान् श्रीराम आएर परिभ्रमण गरेर
पाउ राखेका ठाउँहरू छन्, अहिले पनि ती सबै तीर्थको रूपमा परिचित छन्। यहाँ भन्नुभयो जहाँ जहाँ राम चरण चलि जाहि, जहाँ जहाँ राम चरण चलि जाहि, तिन समान अमरावती नाहि, तिन समान सुदेशु सैलु बन गाऊ, धन्य सुदेशु सैलु बन गाऊ, जह जह जाई धन्य सोई ठाऊ, जह जह जाई धन्य सोई ठाऊ, देखत बन सर सैल सुहा, आए वाल्मीकि आश्रम प्रभु आए, वाल्मीकि आश्रम प्रभु जंगल अटन याटन गर्दै गर्दै भगवान वाल्मीकि आश्रममा नेपालमा आइपुग्नु भयो। अयोध्याबाट हिँड्दै हिँड्दै घुम्दै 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 कहाँ आउनुभयो? वाल्मीकि आश्रम त्रिवेणी धाम नेपालमै छ नि होइन, त्यहाँ वाल्मीकि आश्रम अहिले पनि छ, त्यहाँ आउनुभयो। तर त्यहाँ आएर बडा सुन्दर बहुतै पावन सत्सङ्ग भएको छ वाल्मीकि ऋषिको, भगवान रामको संवाद यति राम्रो छ, यति प्यारो छ, भगवान रामको बडा पावन प्रसङ्गहरू छन् यहाँ वाल्मीकि आश्रममा रहेर। त्यहाँ बहुत सुन्दर प्रसङ्गहरू, भगवान रामले सोध्नुहुन्छ म कहाँ बस्छौँ ऋषिवर, म कहाँ बसौँ, सिधा सोध्नुहुन्छ वाल्मीकिजीले। यस्तो सैद्धान्तिक बा, यस्तो मिठो उत्तर दिनुभएको छ, राम कहाँ बस्छ तिमी, त्यहाँ बस, ती व्यक्तिको मनमा बस, ती व्यक्तिको सोचमा बस, त्यो ठाउँमा लगभग 28 ठाउँ बताउनु भएको छ भगवान रामलाई बस्नको लागि। ती सबै प्रसङ्गहरू हामीले 14 स्थान बताउनु भएको छ जुन ठाउँमा नित्य भगवान राम निवास गर्नुहुन्छ।